नेकपा एमालेको बैठकमा घनश्याम भुसालको 3 बुँदे फरक प्रस्ताव। भोट माग्न कसरी जाने होला भन्ने स्थिति नरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। हुम्लामा सीमा समस्या अध्ययन गर्न गठित समितिले प्रतिवेदन बुझायो। वर्षाले क्षति पुर्याएका सडक दशैं अघि नै मर्मत गर्न संसदीय समितिको सरकारलाई निर्देशन। कंग्रेसको महाधिवेशनमा कक्षदार फ्याक्टर कति निर्णायक। नेपाली कंग्रेसका महामन्त्री खड्कालाई कोरोनाको संक्रमण। जापान जान रोकिएका विद्यार्थीलाई पठाउने व्यवस्था गर्न संसदीय समितिले दियो निर्देशन। मणिपाल अस्पताल बिक्री भएको हो कि होइन भन्दै संसदीय समितिले सरकारलाई प्रश्न सोध्यो। गएको 24 घण्टामा नेपालमा थप 834 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थप 1279 जना संक्रमण मुक्त। बेनी जोमसुम सडक खण्ड ज्यानकै आस मारेर यात्रा गर्नुपर्ने बाध्यता। आय स्रोत नखुलाई लगानी गर्न पाउने व्यवस्था खारेजी गर्न नेकपा एमालेको माग। निर्यातमा उत्साहजनक वृद्धि। साउन र भदौमा 44 अर्बको निर्यात। 61 अंकले नेप्से परिसूचक घट्दा कुन कम्पनीले कमाए कुन कम्पनीले गुमाए यसको बारेमा पुरै जानकारी। तालिबानको आततायी शासन अपहरणका आरोपीलाई मारेर सार्वजनिक स्थानमा झुन्ड्याइयो। साफ च्याम्पियनशिपका लागि नेपाली टिमको घोषणा। विकेश परेनन् र एभरेस्ट प्रिमियर लिग EPLमा चितवनले विराटनगरलाई हरायो। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झै आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं एमाले बैठकमा घनश्याम भुसालको 3 बुँदे फरक प्रस्तावको प्रसंगबाट। नेकपा एमालेका उपमहासचिव घनश्याम भुसालले केन्द्रीय कमिटी बैठकमा 3 बुँदे फरक प्रस्ताव राख्नु भएको छ। गत 3 असोजको स्थायी कमिटी बैठकमा पनि भुसालले लिखित रूपमा फरक प्रस्ताव राख्नु भएको थियो। केन्द्रीय कमिटी बैठकमा पनि भुसालले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमा फरक प्रस्ताव राख्नु भएको छ। उहाँले विगतको समीक्षा, नयाँ कार्य दिशाका निम्ति ठोस प्रस्ताव र जनताको बहुदलीय जनवाद जबजको सैद्धान्तिक व्याख्या गरिनुपर्ने प्रस्ताव गर्नु भएको छ। उपमहासचिव भुसालले राजनीतिक प्रतिवेदन एकाङ्गी रूपमा आएको उल्लेख गर्नु भएको छ। पार्टी विभाजन हुनुमा सबैको कमजोरी रहेको र बढी जिम्मेवार अध्यक्ष रहेको भुसालको भनाइ रहेको थियो। तर राजनीतिक प्रतिवेदनमा कमजोरीको पाटो छुटेको उहाँले बताउनुभयो। एमालेको नवौं महाधिवेशनले नयाँ कार्यदिशा तय गरे पनि ठोस कार्यक्रम बन्न नसकेको पनि उहाँले बताउनु भएको छ। ठोस कार्यक्रम नबन्दा पार्टीले लिएको नयाँ कार्यदिशा प्रष्ट हुन नसकेको उहाँले बताउनुभयो। केन्द्रीय कमिटिको बैठकमा फरक प्रस्ताव राख्दै भुसालले जनताको बहुदलीय जनवाद जबज जप्ने मात्रै भएको बताउनु भएको छ। जबजलाई सिद्धान्त भने पनि त्यसको परिभाषा हुन नसक्दा यस्तो समस्या आएको उहाँले तर्क गर्नुभयो। यी 3 प्रस्ताव एमाले निर्माणको आधारभूत कुरा भएको पनि उहाँको दाबी रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई के एजेन्डा लिएर चुनावमा जाने भन्ने अवस्था नभएको बताउनु भएको छ। पार्टी केन्द्रीय कमिटिको आइतबारको बैठकलाई सम्बोधन गर्दै ओलीले आफ्नो नेतृत्वको सरकारले धेरैले सिक्नु पर्ने गरी सरकारले काम गरेको बताउनुभयो। कुनै कारणले धक्का खायौं वा प्रतिपक्षमा पुग्यौं भन्दैमा आत्तिनु नपर्ने भन्दै ओलीले भन्नुभयो, फेरि पनि सम्हालिएर अगाडि बढ्न सक्छौं, कसरी भोट माग्न जाने होला भन्ने स्थिति छैन उहाँको भनाइ छ। दर्शक महानुभाव यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हुम्लामा नेपाल र चीन बीचको सीमा समस्या अध्ययन गर्न गठित समितिले गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझाएको छ। समितिका संयोजक गृह मन्त्रालयका सहसचिव जय नारायण आचार्यले मन्त्री खाँडलाई प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदन बुझ्दै मन्त्री खाँडले समितिले स्थलगत अध्ययन गरेर सत्य तथ्य पत्ता लगाई तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यहाँहरूले स्थलगत अध्ययन गरी हुम्लाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमाबारे
बारे सत्य तथ्य जानकारी समेटेर प्रतिवेदन बनाउनु भएको छ। यसले मुलुकका अन्य स्थानमा रहेका सीमाबारे पनि अध्ययन गर्न बाटो खुलेको छ। प्रतिवेदन बोज्दै मन्त्री खाँडले भन्नुभयो, अध्ययनमा यहाँहरूले औल्याउनु भएका विषयवस्तु कार्यान्वयन गर्न सरकारले पहल गर्नेछ उहाँको भनाइ छ। मन्त्री खाँडले विकट स्थानमा पुगेर काम सम्पन्न गरेकोमा अध्ययन टोलीलाई धन्यवाद समेत दिनुभयो। हुम्लाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमा समस्या अध्ययन गर्ने टोलीमा नापी विभागका उपमहानिर्देशक सुशील डंगुल, नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक उमेश राज जोशी, सशस्त्र प्रहरीका वरिष्ठ उपरीक्षक प्रदीप कुमार पाल र राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक किशोर कुमार श्रेष्ठ सदस्य रहनु भएको थियो। मन्त्री परिषद बैठकले 16 भदौमा सो सीमा अध्ययनका लागि समिति बनाएको थियो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले वर्षाले क्षति पुर्याएका सड़कहरूलाई दशैं अघि नै मर्मत गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले वर्षाका कारण क्षति भएका सड़कहरूको निर्माण तत्काल सम्पन्न गर्न गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। समितिकी सभापति कल्याणी कुमारी खड्काले बैठकले कोरोना महामारीलाई मध्यनजर गर्दै सवारी साधनमा सीट क्षमता अनुसार यात्रु राख्न, लामो दूरीमा चल्ने यात्रुहरूको भाडा दर देखिने ठाउँमा टाँस्न, भौतिक रूपमा टिकट काट्ने व्यवस्था हटाई अनलाइन प्रणालीबाट बुकिङको व्यवस्था गर्न र अनलाइनबाट टिकट खरिद गर्दा भाडा दरमा केही छुट गर्ने लगायतका विषयको प्रभावकारी अनुगमन गर्न यातायात मन्त्रालयलाई निर्देशन दिएको बताउनुभयो। समितिका सभापति खड्काका अनुसार 50 करोड रुपैयाँ भन्दा बढी लागत भएका आयोजनाहरूलाई मात्र वार्षिक आयोजनाको रूपमा कार्यान्वयन गर्ने गरी बनाइएको मापदण्डले पूर्वाधार विकासमा आवश्यक रहेका धेरै आयोजना कार्यान्वयन नहुने र अव्यावहारिक हुने भएकाले सो मापदण्ड तत्काल पुनरावेदन गर्ने व्यवस्था मिलाउन समितिले यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। सम्बन्धित मन्त्रालय अन्तर्गतका निर्माणाधीन अवस्थामा रहेका सड़क, वैकल्पिक सड़क तथा पूर्वाधार विकासका काम आवश्यक स्रोत निश्चित गरी समयमै सम्पन्न गर्न यातायात मन्त्रालयलाई निर्देशन दिएको जनाइएको छ। महाधिवेशन सबैका लागि हो, मेरा लागि पनि हो। अब म राजनीतिमा फेरि सक्रिय हुन्छु र महाधिवेशनको तयारीमा जुट्छु। करिब 1.5 वर्षसम्म सञ्चार माध्यमबाट टाढा रहनुभएका नेपाली कंग्रेसका उपसभापति विजय कुमार गक्षदारले बुधबार पत्रकार सम्मेलनमा भन्नुभएको थियो। ललिता निवास जग्गा प्रकरणमा मुचिनुभएका गक्षदारले आफ्नो सफाई दिन पत्रकार सम्मेलन आयोजना गरेको भए पनि उहाँको निशाना भने कंग्रेस महाधिवेशन तर्फ रहेको थियो। आफूमाथि लागेको भ्रष्टाचारको आरोप महाधिवेशनमा मुद्दा बन्ने भएकाले उहाँले पत्रकार सम्मेलन नै गरेर आफूसँग राजनीतिक प्रतिशोध लिन मुद्दा लगाइएको जिकिर गर्नुभयो। मक्सिर 9 गतेदेखि 13 गतेसम्म निर्धारित 14औं महाधिवेशनका लागि कंग्रेसभित्र विभिन्न पदमा उम्मेदवारी घोषणाको होडबाजी चलिरहेका बेला गक्षदारले पनि लामो मौनता तोड्दै महाधिवेशनमा आफू केन्द्रित हुने सन्देश दिनुभयो। सभापति पदमा प्रतिस्पर्धा नगर्ने घोषणा गर्नुभएका गक्षदारले समय आएपछि आफ्नो उम्मेदवारी घोषणा गर्ने प्रश्न पार्नुभयो। मेरो सभापतिमा प्रतिस्पर्धा हुँदैन, भविष्यमा पनि यो सोच छैन। उहाँले भन्नुभयो, अरू पदमा उम्मेदवारी दिने बारेमा समय आएपछि सार्वजनिक गर्छु उहाँको भनाइ छ। कंग्रेसमा 2 दशक अघि एउटा समूह चर्चित थियो, एकेजीवी अर्थात अर्जुन नरसिंह केसी, खुम्बहादुर खड्का, गोविन्दराज जोशी र विजय कुमार गक्षदार। कंग्रेसमा निकै प्रभावशाली मानिने यो समूहका 2 नेता केसी र गक्षदार मात्रै राजनीतिमा सक्रिय रहेका छन्। खड्काको 2 वर्ष अघि निधन भयो भने अर्का नेता जोशी भ्रष्टाचार आरोप लागेपछि कंग्रेस राजनीतिबाट किनारा पर्दै गएका छन्। करिब 4 वर्ष अघि सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा तनहुमा रामचन्द्र पौडेललाई हराउन भूमिका खेलेको भन्दै जोशी पार्टी सदस्यबाटै निलम्बनमा छन्। कंग्रेस राजनीतिमा सक्रिय दोस्रो पुस्ताका नेताहरूमा पर्छन् गक्षदार, पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल 8औं महाधिवेशनबाट केन्द्रीय सदस्य बन्नु भएको थियो भने गक्षदार 9औं महाधिवेशनबाट। नेपाली कंग्रेसमा पहिलो पटक 5 विकास क्षेत्रबाट एक जना केन्द्रीय सदस्य निर्वाचित हुने व्यवस्था अनुसार गक्षदार पूर्वाञ्चलबाट, भीमबहादुर तामाङ मध्यमाञ्चल, रामचन्द्र पौडेल पश्चिमाञ्चल, सुशील कोइराला मध्यपश्चिमाञ्चल र शेरबहादुर देउवा सुदूरपश्चिमबाट केन्द्रीय सदस्य निर्वाचित हुनु भएको थियो। तामाङ र कोइरालाको निधन भइसकेको छ भने देउवा र पौडेल गक्षदार यति बेला कंग्रेसमा अन्तिम पटकका लागि प्रतिस्पर्धामा छन्। गक्षदारले देउवा र पौडेललाई अग्रज नेता मान्नुहुन्छ। उहाँहरू 2 जना मेरो आदरणीय नेताहरू हुनुहुन्छ, अरू बाँकी केही समकालीन छन् भने धेरै त जुनियर भाइ बहिनी हुन्, गक्षदारले भन्नुभयो। सभापति देउवा फेरि नेतृत्वमा दोहोरिने तयारीमा रहनु भएको छ। वरिष्ठ नेता पौडेल पनि सभापतिको आकांक्षी रहनु भएको छ भने करिब 6 वर्ष कंग्रेस बाहिर रहेर फेरि मूल घरमा फर्किनु भएका गक्षदार पनि अब कंग्रेसको
कांग्रेसको राजनीतिमा आफ्नो पुरानै प्रभाव फर्काउने दाउमा रहनु भएको छ। त्यसो त कांग्रेसको सहमहामन्त्री भइसक्नुभएका गक्षदारले 2064 माघ 18 मा कांग्रेस छोडेर तत्कालीन मधेसी जनअधिकार फोरममा आबद्ध भई क्षेत्रीय राजनीतिमा लाग्नुभयो। फोरम विभाजनपछि मधेसी जनअधिकार फोरम लोकतान्त्रिक गठन गरेर मधेस केन्द्रित दलको नेतृत्व समेत गर्नुभएका गक्षदारले 10 वर्षपछि 30 असोज 2074 मा कांग्रेससँग पार्टी एकता गराउनुभयो। पार्टी एकताको 1 वर्षपछि 20 कार्तिक 2075 मा गक्षदार उपसभापति मनोनित हुनुभयो भने कांग्रेसले फोरम लोकतान्त्रिकबाट आएका 11 नेतालाई 2076 सालको फागुन 23 मा केन्द्रीय सदस्य मनोनयन गरेको थियो। कांग्रेस महाधिवेशनमा गक्षदार फ्याक्टर कति निर्णायक, 400 महाधिवेशन प्रतिनिधि नघट्ला हाम्रा साथीहरू सहमतिमै आउने परिस्थिति बनेको छ, नेता योगेन्द्र चौधरीले भनेको कुरा खगेन्द्र भण्डारीले अनलाइन खबरमा लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्कालाई कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार गरिएको एन्टिजेन र पीसीआर परीक्षणमा आफूमा कोरोना पोजिटिभ पुष्टि भएको सामाजिक सञ्जाल ट्विटर मार्फत खड्काले जानकारी दिनुभयो। महामन्त्री खड्कामा असोज 8 गते 4 बजेदेखि ज्वरो, खोकी लगायतको स्वास्थ्य समस्या देखिएको थियो। धेरै सतर्कताका बावजुद पनि आफूलाई कोरोना संक्रमण भएको भन्दै महामन्त्री खड्काले आफ्नो क्लोज कन्ट्याक्टमा रहेका व्यक्तिहरूलाई सचेत रहन समेत आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले जापान जानबाट रोकिएका 13,000 नेपाली विद्यार्थीलाई कूटनीतिक पहल गरेर पठाउन सरकारलाई निर्देशन दिएको छ। जापानमा जाने 13,000 विद्यार्थीहरूले पैसा बुझाएका छन्। जापानले सीआई पनि गरेको छ, भिजा पठाएको छ, तर जापान जान पाइराखेका छैनन्। शिक्षा मन्त्रालयलाई निर्देशन दिँदै समिति सभापति जयपुरी घरतेले भन्नुभयो, जापानसँग कूटनीतिक पहल गरेर विद्यार्थीहरू जाने वातावरण बनाउनु पर्यो भन्ने निर्देशन दिन समिति चाहन्छ, उहाँको भनाइरहेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले पोखराको मणिपाल अस्पताल बिक्री भएको हो कि होइन भनी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सोधेको छ। आइतबार बसेको समितिको बैठकले उक्त अस्पताल बेचबिखन भएको समाचार आइरहेको भन्दै त्यसबारे जानकारी गराउन निर्देशन दिएको हो। शिक्षा मन्त्रालयलाई निर्देशन दिँदै समिति सभापति जयपुरी घरतेले भन्नुभयो, बेचबिखन भन्ने आइरहेको छ, त्यो के हो त्यो कुरा बुझ्न र बुझेर समितिलाई उपलब्ध गराइदिनका लागि निर्देशन दिन चाहन्छु, उहाँको भनाइ छ। शिक्षा तथा स्वास्थ्य समितिले शिक्षा मन्त्रालयलाई मणिपाल अस्पतालसँगको सम्झौता पत्र समेत मागेको छ। मणिपालको कुरा कम्पनी मार्फत गराएको हो भने पनि सम्झौता के छ, पहिला हामी सम्झौता पढेर जाउँ। मन्त्रालयले हामीलाई सम्झौता पत्र उपलब्ध गराओस्। शिक्षा मन्त्रालयलाई यो निर्देशन समिति दिन चाहन्छ, समिति सभापति घरतेले भन्नुभयो। बैठकमा पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका नेकपा एमालेका सांसद खगराज अधिकारीले आफूले सम्झौता पत्र सरकारी अधिकारीहरूसँग माग गरेको तर नपाएको बताउनु भएको थियो। तथापि सम्झौता हुँदाका बेला कतिपय सन्दर्भमा आफू समेत संलग्न भएको उल्लेख गर्दै उहाँले मणिपाल बेचबिखन हुन नसक्ने बताउनु भयो। सम्झौता हुँदा पहिलो पक्ष नेपाल सरकार र दोस्रो पक्ष मणिपाल कम्पनी लिमिटेड रहेको र दोस्रो पक्षले छोड्दा स्वतः पहिलो पक्षको हुनुपर्नेमा त्यसो नभएको र बेचबिखन भएको भन्ने आएको उल्लेख गर्दै उहाँले प्रश्न गर्नुभयो। उहाँले मणिपाल बिक्री हुन नसक्ने जिकिर गर्नुभयो। पूर्व शिक्षा मन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले मणिपालका सन्दर्भमा आएका विषय प्रष्ट हुनुपर्ने र सम्झौता अध्ययन गरेर प्रचलित ऐन कानून अनुसार निर्णय हुनुपर्ने बताउनु भएको छ। गएको 24 घण्टामा नेपालमा 834 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8,589 पीसीआर परीक्षण गर्दा 730 जना र 5,147 एन्टिजेन परीक्षण गर्दा 104 जना गरी 834 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ भने 1,279 जना निको भएका छन्। आइतबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,91,392 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,096 पुगेको छ भने 7,61,154 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 19,142 जना रहेको छ, जसमध्ये 17,813 जना होम आइसोलेसनमा रहेका छन् भने 1,329 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 368 जना आइसियु र 120 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ।
राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसुम सड़क खण्डमा ज्यानकै जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। बाढी पहिरोका कारण सो सड़क खण्डको 3 ठाउँमा लेदो माटो सहितको पहिरो आउन नरोकिएपछि ज्यानकै जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता रहेको स्थानीयहरूले बताएका छन्। हिमालपारीको जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने उक्त 76 किलोमिटर सड़क खण्डको विभिन्न ठाउँमा पहिरो गएर सड़क साँघुरो भएपछि यस्तो समस्या उत्पन्न भएको हो। सड़क खण्ड अन्तर्गत अन्नपूर्ण गाउँपालिका 3 रूपसे छहरा भीर र बाँदरजुङ्गी भीरमा सड़कको अवस्था दयनीय र डरलाग्दो रहेको अन्नपूर्ण गाउँपालिका 6 का कृष्ण बरुवालले बताउनुभयो। त्यहाँ सामान्य वर्षा हुँदा पनि ढुङ्गा माटो र लेदो सहितको पहिरो खस्नुका साथै बाटो बगाउने र हिलो हुने समस्याले कतिबेला दुर्घटना हुने हो भन्ने भय रहिरहने, बेनीबाट खाद्यान्न सामान मुस्ताङ लैजाने तथा नियमित जसो सो सड़कमा ओहोरदोहोर गरिरहने चालक श्याम राणाले बताउनुभयो। वर्षाका कारण ढुङ्गा र माटो सहितको लेदो खसिरहेकाले ठाउँ ठाउँमा पहिरो जाने क्रम भने अझै नरोकिएकाले यात्रु र सवारी साधनलाई आवश्यक सुरक्षा सावधानी अपनाएर यात्रा गर्न अनुरोध गरिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। प्रमुख विपक्षी नेकपा एमाले आय स्रोत नखुलाई लगानी गर्न पाइने बजेटको व्यवस्थाप्रति आपत्ति जनाएको छ। एमाले केन्द्रीय कमिटिको आइतबार सकिएको बैठकले आफ्नो विरोधका बीच बल जबस्ती बजेट पास गरेको र त्यसमा आय स्रोत नखुलाई लगानी गर्न पाइने प्रबन्ध गरिएको भन्दै आपत्ति जनाएको छ। यो संविधान र नेपालले गरेका सन्धि तथा अनुबन्धहरू विपरीत भएको एमालेको ठहर छ। बजेट मार्फत गरिएको यो प्रबन्धले नेपाल कुनै पनि बेला कालो सूचीमा पर्न सक्ने भन्दै एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले भन्नुभयो, यसले कालो धनलाई प्रश्रय दिने र वास्तविक लगानीकर्तालाई निरुत्साहित गर्नेछ। यसमा हाम्रो आपत्ति छ र तत्काल फिर्ता लिन माग गरेका छौं, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चालू आर्थिक वर्ष 2078-79 को सुरुवातबाटै वस्तु निर्यातमा उत्साहजनक वृद्धि देखिएको छ। चालू आर्थिक वर्षको पहिलो 2 महिना साउनदेखि भदौमा नेपालले कुल 44 अर्ब रुपैयाँ बराबरको निर्यात गरिसकेको छ। निर्यात अघिल्लो आर्थिक वर्ष 2077-78 को पहिलो 2 महिनामा मात्र 20 अर्ब 44 करोड रुपैयाँ बराबर भएको थियो। यो वर्ष निर्यातमा 115.43% को वृद्धि दर देखिएको छ। निर्यातमा ठूलो हिस्सा भटमास र पाम तेलको हिस्सा बढी छ। यस्तो तेलको तेस्रो मुलुकबाट कच्चा पदार्थ आयात भई भारतमा तेल निर्यात हुने गरेको छ, जसले नेपालको निर्यात बजारको आँकडालाई उत्साहित बनाइरहेको छ। भन्सार विभागका अनुसार निर्यातमा वृद्धि भएसँगै वैदेशिक व्यापारमा निर्यातको हिस्सामा समेत 19.74% को वृद्धि भएको छ। नेपालको निर्यातमा 12.28% निर्यातले बिहोर्दा आयातको भने 87.72% हिस्सा रहेको जनाइएको छ। साताको पहिलो दिन आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अंकले घटेको छ। नेप्से परिसूचक 61.27 अंकले घटेर 2758.28 अंकमा आइपुगेको छ। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि घटेको छ। शेयर कारोबार रकममा पनि आइतबार खासै उल्लास देखिएन। ठूलो माग नहुँदा बिक्रीमा चाप समेत देखिएन, जसका कारण कारोबार बन्द हुँदासम्म 6 अर्ब 50 करोड रुपैयाँको कारोबार भएको छ। समूहगत रूपमा हेर्दा सबै समूहका सब इन्डेक्सहरू घटेर रातामै देखिएका छन्। धेरै कमाउनेमा मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य रहेको छ। यो कम्पनीको शेयर मूल्य 10% ले बढेको छ। यसैगरी बढ्नेमा मैलुङखोला जलविद्युत कम्पनी पनि देखिएको छ। गुमाउनेहरूमा फाइनान्स कम्पनीहरू धेरै देखिएका छन्। तालिबानले अफगानिस्तानको हेरात शहरमा अपहरणमा संलग्न रहेको आरोप लागेका 4 जनालाई मृत्युदण्ड दिएर उनीहरूको शव सार्वजनिक स्थानमा झुन्ड्याइएको बताएको छ। बीबीसीका अनुसार तालिबानका एक अधिकारीले अफगानिस्तानमा यस अघिको तालिबानको शासनकालमा जस्तै सार्वजनिक स्थलमा मृत्युदण्डको व्यवस्था लागू हुन सक्ने बताएको केही दिनमा नै तालिबानले सार्वजनिक स्थलमा शव झुन्ड्याउन थालेको हो। अल जजिराले भने हेरातमा 4 जनालाई मृत्युदण्ड दिइएको भए पनि 1 जनाको शव मात्र झुन्ड्याइएको बताएको छ। तालिबानले मृत्युदण्ड दिएका मानिसहरू माथि एक व्यवसायी र उनका छोरालाई अपहरण गरेको आरोप थियो। स्थानीयका अनुसार हेरात शहरको केन्द्रमा 1 जनाको शवलाई क्रेनमा झुन्ड्याइएको थियो। हेरातका एक व्यापारी बजीर अहमद सिद्दिकीले अन्तर्राष्ट्रिय समाचार एजेन्सी एपीसँगको कुराकानीमा 4 वटै शव ल्याइएको भए पनि उक्त स्थानमा एउटा शव मात्र झुन्ड्याइएको र अन्य 3 शव शहरको अन्य स्थानमा झुन्ड्याउनका लागि लगिएको बताएका छन्।
मालदिव्समा हुने साफ च्याम्पियनशिप फुटबल प्रतियोगिताका लागि नेपाली टिमको घोषणा गरिएको छ। आगामी अक्टोबर 1 देखि 16 अर्थात् असोजको 15 गतेदेखि 30 गतेसम्म हुने साफ च्याम्पियनशिपका लागि मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले आइतबार 23 सदस्यीय टिम घोषणा गरेका हुन्। साफको तयारीका लागि हाल कतारमा रहेको 25 जनाको टोलीबाट गोलकिपर विकेश कुथु र डिफेन्डर राजन गुरुङ भने टिममा परेका छैनन्। हाल नेपाली राष्ट्रिय फुटबल टिम बन्द प्रशिक्षणका लागि कतारमा छ। टोली उतैबाट मालदिव्स जानेछ। साफको तयारी स्वरूप नेपालले आइतबार कतारमा ओमानसँग मैत्रीपूर्ण खेल खेल्ने जनाइएको छ। त्यसो त 23 सदस्यीय नेपाली टिममा गोलरक्षक किरण चेम्जोङ, गोलरक्षक दीप कार्की, गोलरक्षक विशाल श्रेष्ठ, आशिष लामा, अनन्त तामाङ, अञ्जन विष्ट, आयुष गलान, विशाल राई, दिनेश राजवंशी, गौतम श्रेष्ठ, कमल थापा, मनिष डाङ्गी, नवयुग श्रेष्ठ, नितिन थापा, पूजन उपरकोटी, रोहित चन्द, सन्तोष तामाङ, सुजल श्रेष्ठ, सुमन अर्याल, सुमन लामा, सुनिल बल, सुरजज्यू ठकुरी र 23 तामाङ रहेका छन्। र ब्रेस्ट प्रिमियर लिग EPL मा चितवन टाइगर्सले विराटनगर वारियर्सलाई 2 विकेटले पराजित गरेको छ। आइतबार कृतिपुर स्थित मैदानमा भएको खेलमा विराटनगर वारियर्सले दिएको 152 रनको लक्ष्य चितवन टाइगर्सले 8 विकेटको क्षतिमा पूरा गरेको थियो। चितवनका लागि राजेश पुलामीले आउट नभई 43, भीम सार्कीले 30, दिलीप नाथले 23, करिम जनतले 19 र ईशान पाण्डेले 10 रन जोडेका थिए। अवस्था दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।